साइन्सले जेसुकै भनोस् तर तिमी चिनीले बनेको हो या नत्र भए तिम्रो हरेक कुरामा यस्तो मिठास मैले कहाँबाट पाएँ हुन त म पनि साइन्स स्टुडेन्टै हो लजिक छैन मेरो कुरामा तर माया छ नि त माया गर्छौ भनेर सोध्छौ कसरी भनौँ खै बरु अन्तिम सासम्म सँगै हिँडेर देखाउँछु नि है आँसुले बयान गर्नु सक्छ हौ नत्र दिन रात रुँदै बस्नु त म पनि सक्थेँ नि महोदय देख्न पाम हाँस्दा रुँदा सास फेर्दा तिमीलाई कि सुन माया देख्न पाम हाँस्दा रुँदा सास फेर्दा तिमीलाई आँखा अगाडि सारा भविष्य देख्छु अङ्गालोमा फेर्दा तिमीलाई सपना किन देख्नु हौ बाचुन्जेले तिम्रो साथ हुँदा हुँदै यु आर माई प्याराडाइज गफ जस्तो लाग्छ होला है तिमीलाई तर तिमी बिना त कसम सास फेर्न पनि गाह्रो लाग्छ मलाई मेरो नाक सबैजनाको लागि संसार बनाइदिनु भयो फरक यति हो कि मेरो चाहिँ तिमी परे मेरो संसार धेरै कुरा चेन्ज गर्नु छ सुरुवात तिमीबाट तिम्रो नामको पछाडिको कास्ट मेरो राखौँ न है च्यात्यो भन्दैमा फेरि सिलाएर फेरि लाउनलाई सम्बन्ध र विश्वास हो एकचोटि च्यातेर एकचोटि तोडिसकेपछि मेरो अगाडि कहिले हाँस्दै नहुनु चिन्दिन नि म माया त सबै आँखामै देखिन्छ अरे नि त उसको आँखा कमजोर छ कि क्या हो कसैसँग खुसी छ चित्त त दुख्छ तर मेन कुरा ऊ अरूसँगै भए पनि खुसी त छ नि साल अनि क्यालेन्डरको डेट मात्र नयाँ हो माया तिमीलाई हेर्दा हाँस्ने यो ओठ अनि तिमी रमाउँदा रमाउने यो मन